कोभिड-19 को तेस्रो लहरको रोकथामका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाको आरोप। समन्वय गरेन भन्नु गलत भएको प्रशासनको जिकिर। रेमिट्यान्सलाई बैंकिङ च्यानलमा भित्राउन थप ब्याज र अनुदान दिन सरकारलाई निजी क्षेत्रको सुझाव। कोरोना महामारी बढेसँगै बैंकको ब्याज बढ्न थालेको भन्दै चिन्ता व्यक्त। र पेट्रोलियम पदार्थ किन्न पैसा अभाव भएसँगै आयल निगमद्वारा मूल्य समायोजन पछि पनि 15 दिनमै करिब 1 अर्ब 88 करोड घाटा हुने अनुमान। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोभिड-19 को तेस्रो लहरको रोकथाम तथा न्यूनीकरणका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाले आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले कोभिड-19 को तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकार तथा जिल्ला प्रशासनले कुनै प्रकारको समन्वय नगरेको बताउनु भएको हो। उहाँले सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि सरकारले पछिल्लो समय कोभिड-19 को सन्दर्भमा गरेका कुनै पनि निर्णयमा महानगरको सल्लाह तथा सुझाव नलिएको आरोप लगाउनु भयो। कोभिडको अघिल्ला लहरहरूमा सरकारी संयन्त्रले स्थानीय तहसँगको समन्वयमा मात्र हरेक निर्णयहरू गरेका कारण क्षति कम बेहोर्नु परेको भन्दै स्थानीय तहसँग समन्वय गरेर अगाडि बढेमा क्षति कम हुने उहाँले उल्लेख गर्नुभयो। उहाँले जिल्ला प्रशासन कार्यालय स्थानीय तहसँग समानान्तर रूपमा हिँडिरहेको अनुभूति भएको समेत उल्लेख गर्नुभयो। हिजो कोरोनाबाट देशलाई बचाउन र सिङ्गो उपत्यकालाई बचाउन, महानगर बचाउन हामी आफ्नो ठाउँमा क्रियाशील भयौँ। त्यसको कारणले जति क्षति होला भनेर अनुमान गर्यौँ, धेरै न्यून मात्र हामीले क्षति गर्न दियौँ। त्यो बेला पनि हामीले सबै हामीसँग सल्लाह गर्थ्यौँ र त्यो बेला पनि हामी यहाँ मात्र होइन कि तल्लो तहमा पनि जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो। हामीले यो गर्ने भन्थ्यौँ, जिल्ला प्रशासन कार्यालय त्यही अनुसारको योजना बनाउँथ्यो। अहिले चाहिँ अलिक समान्तर रूपमा हिँडिरहेको हो कि जस्तो, या त स्थानीय तह स्थानीय सरकार हुने केही पनि होइन जस्तो उहाँले गर्ने अनि माथि गरे गर नगरे नगर भने जस्तो हो कि जस्तो चाहिँ अनुभूति भएको छ। त्यसलाई हिजो जस्तो समन्वय भयो त्यस्तै समन्वय भयो भने हिजोभन्दा प्रभावकारी रूपमा हामी काम गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर साक्यले कोभिड-19 विरुद्धको खोप दिन ढिलाइ भइरहेको भन्दै महानगरपालिकालाई खोपको जिम्मेवारी दिए सहज रूपमा सबैलाई खोप दिन सक्ने समेत दावी गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण बढ्ने भएकाले उपत्यका भित्र बाहिर हुने आवत जावतमा गृह प्रशासनले कडाई गर्नुपर्ने पनि बताउनुभयो। यता काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले मन्त्री परिषदको निर्णयले जिल्ला प्रशासन कार्यालय अथवा DCCMC लाई तोकेको जिम्मेवारी अनुसार नै काम गरेको बताउनुभयो। प्रशासन सरकारी निर्णयको कार्यान्वयन गराउने निकाय मात्रै भएको उल्लेख गर्दै प्रशासनले छुट्टै प्रकारको निर्णय नगरेको स्पष्ट पार्नुभयो। उहाँले सबैको आआफ्नो भूमिका, काम, कर्तव्य र अधिकार स्पष्ट भएकाले समन्वयको अभाव नभएको जिकिर गर्नुभयो। अहिले नेपाल सरकारको मन्त्री परिषदबाट भएको निर्णयमा तत्त निकायको तत्त जिम्मेवारी तोकिएको छ। जिल्ला प्रशासन अथवा DCCMC को काम कर्तव्य के, स्थानीय तहको काम कर्तव्य के, स्वास्थ्य मन्त्रालयको काम कर्तव्य के, टोल सुधार समितिको, उपभोक्ता समितिको काम कर्तव्य पनि अहिलेको चाहिँ निर्णयमा तोकिएको छ। त्यसकारण चाहिँ स्थानीय तहले के काम गर्ने, के दायित्व निर्वाह गर्ने, के जिम्मेवारी पुरा गर्ने भनेर स्पष्ट रूपमा चाहिँ त्यहाँ किटान भएको छ। त्यसकारण चाहिँ यसमा समन्वयको समस्या छैन। आफूलाई तोकिएको जिम्मेवारी, दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्नेमा जोड दिएको पनि उहाँले बताउनुभयो। अन्य निकायहरूले पनि तोकिएको जिम्मेवारी अनुसार नै काम गरिरहेको उहाँको भनाइ छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोरोना महामारीलाई मध्यनजर गर्दै नागरिक सचेतना अभियान सुरु गरेको छ। बिहिबार कोरोनाको जटिलतालाई मध्यनजर गर्दै महाशाखाले काठमाडौँको आरएनएसीबाट कोरोनाबाट बच्नका लागि आम नागरिकहरूलाई मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु गरेको हो। महाशाखाले सवारी साधनमा मास्क अनिवार्य लगाउन आग्रह गरिएको पर्चा तथा पम्पलेटहरू समेत टाँसेको छ भने सवारी साधन चालक र सहचालक तथा यात्रुहरूलाई सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले कोरोना महामारी बढिरहेकोले आम नागरिकहरूलाई सचेत गराउनका लागि यो अभियान सुरु गरेको बताउनुभयो। यो सबैभन्दा पहिले त यो सेन्सिटाइज गर्ने काम हो। अहिले कोरोनाको बिग्री बढिरहेको बेला मान्छेलाई थाहा हुन्छ तर त्यो कुरा भनेन भने मान्छेलाई त्यो प्रति सजग हुँदैन र यो पढ्छन् सबैले मास्कको महत्त्व र अहिले कोरोना फैलिने मेन कारण चाहिँ यसै कारणले भइरहेको हुनाले सेन्सिटाइज गर्ने एउटा प्रयत्न हो। यो सचेतना बढाउने र हामी अरू पनि कार्यक्रमहरू गर्छौँ विभिन्न ठाउँहरूमा। यता नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले ट्राफिक प्रहरी र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ कर्मचारी मजदुर संघहरूले कोरोनाबाट बच्नका लागि मास्क अनिवार्य लगाउनका लागि सचेत गराइएको बताउनुभयो। उहाँले यो अभियान देशभर नै सञ्चालन हुने पनि बताउनुभयो। यो तेस्रो जुन भ्यालेन्टाइन टाइम चल्दैछ त्यो तेस्रो लहर चलिरहेको छ। त्यो तेस्रो लहरलाई हिजोको कुरालाई हेरेर व्यापक रूपमा ट्राफिक प्रहरी महाशाखा, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ र नेपाल यातायात मजदुर सङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घ तिनटै मजदुर सङ्गठन र ट्राफिक महाशाखा चारवटाले हामी संयुक्त रूपमा हिजोको दिनलाई बुझेर अभियानमा ल्याएका छौँ। किनभने हिजो कति यात्रुहरूले पनि मास्क नलाइकन हिँडेको हुनाले अनिवार्य रूपले मास्कलाई लगाउँ, मास्क अनिवार्य लगायो भने यसलाई न्यूनीकरण गर्न सहजता हुन्छ भनेर संयुक्त रूपमा अझ यो सन्देश जानको लागि सबै यो यहाँ राजधानीबाट काठमाडौँ उपत्यकाबाट गरेको सन्देश नेपाल अधिराज्यभर राष्ट्रव्यापी रूपमै यो सन्देश जानुपर्छ भन्ने सोचका साथ यो आज एउटा ट्राफिक महाशाखा हामी संयुक्त रूपमा तिनटै ट्रेनिङ सहितको संयुक्त रूपमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ सहितको संयुक्त अभियान भएको छ। महासचिव सिटौलाले सवारी साधन चढ्ने यात्रु, सवारी चालक र सहचालकहरूले मास्क नलगाएको पाइएमा कानून अनुसार कारबाही हुने पनि बताउनुभयो। सर्वसाधारणले जनस्वास्थ्यको मापदण्ड पालना गरे नगरेको सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबार पनि अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको नेतृत्वमा बिहिबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा अनुगमन गरिएको हो। अनुगमन टोलीले बानेश्वर क्षेत्रमा सञ्चालित विभिन्न प्रकारका पसलहरू, होटल, रेस्टुरेन्ट, सपिङ मल लगायत सार्वजनिक सवारी साधनमा समेत अनुगमन गरेको छ। अनुगमनका क्रममा सार्वजनिक यातायातका साधनमा सीट क्षमताभन्दा बढी यात्रु राखेको, मास्क सेनिटाइजर नराखिएको पाइएकाले बढी यात्रु नराख्न मास्क सेनिटाइजरको अनिवार्य प्रयोग गर्न र सवारी साधनलाई निसंक्रमित पार्नका लागि निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले बताउनुभयो। सडकमा मास्क नलगाई हिँडिरहेका र मास्क नलगाई पसलमा बसिरहेकालाई प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना गरिएको पनि उहाँले जानकारी दिनुभयो। अनुगमनका क्रममा मानिसहरू पहिलेको तुलनामा कमै मात्र बाहिर निस्किएको पाइएको उहाँले बताउनुभयो। सचेतना फैलाउने क्रममा आज यो बानेश्वरी एरियामा हामी आइपुगेका छौँ। यसमा सरस्वती हेर्दा के देखियो भने हामीले बानेश्वर चोकमा केही बसहरूमा पनि अनुगमन गर्दाखेरि सिट क्षमताभन्दा बढी व्यक्तिहरू राखेर हिँडेको पाइयो। सेनिटाइजर राखेको देखिएन, मास्क पनि राखेको देखिएन। हामीले चालक र सहचालकलाई आफ्नो प्यासेन्जरहरूलाई सिटभन्दा बढी राखेर नराख्ने, मास्क अनिवार्य प्रयोग गर्न लगाउने, सेनिटाइजर राखेर गाडीलाई निसङ्क्रमित गर्ने भन्ने एउटा निर्देशन पनि दियौँ। त्यसै गरी सडकमा हिँडिरहेका व्यक्ति र पसलमा बसिरहेका व्यक्ति करिब 8 जनालाई हामीले एउटा साङ्केतिक रूपमा मास्क नलगाएका भनेर प्रति व्यक्ति 100 का दरले 8 जनालाई हामीले जरिवाना पनि गऱ्यौँ। र यो बानेश्वर एरियामा सरसर्ती हेर्दाखेरि त्यति साह्रै मान्छेहरू निस्केको पनि देखिएन, कमै मात्रामा पहिलाको तुलनामा कम मात्रामा निस्केको देखियो।
जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई निरन्तरता दिने पनि जनाएको छ। निजी क्षेत्रले रेमिटान्सलाई बैंकिङ च्यानल मार्फत भित्र्याउन थप ब्याज र अनुदानको व्यवस्था गर्न सरकारले सुझाव दिएको छ। अर्थमन्त्रीले निजी क्षेत्रसँग मुलुकको अर्थतन्त्रका विषयमा गरेको छलफलमा सरकारलाई निजी क्षेत्रका 3 ठूला छाता संगठनले रेमिटान्सलाई बैंकिङ च्यानल मार्फत भित्र्याउन थप ब्याज र अनुदानको व्यवस्था गर्न सरकारलाई सुझाव दिएका हुन्। उद्योगी व्यवसायीहरूले सरकारसँग निजी क्षेत्रले सम्मानजनक व्यवहार खोजेको पनि बताएका छन्। छलफल कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छालले रेमिटान्स बैंकिङ च्यानल मार्फत भित्र्याउन बैंक वित्तीय संस्थाले 1% ब्याज दर थप गरे जस्तै सरकारको तर्फबाट 1% सम्म ब्याज दर थप्ने गरी अनुदान दिनुपर्ने माग गर्नुभयो। उहाँले विदेश जाने श्रमिकले नेपालमा रेमिटान्स नपठाए मुलुक आर्थिक रूपमा चल्न नसक्ने भन्दै विदेश जाने श्रमिकलाई कर्मचारी सञ्चय कोषमा सहभागिता गराएर रेमिटान्सलाई औपचारिक मार्फत फर्काउन सकिने सुझाव पनि दिनुभयो। निर्यातमा दिइएको प्रोत्साहन तथा अनुदान सरह रेमिटान्समा पनि थप सहुलियत तथा अनुदान दिएर हुन्डीलाई निरुत्साहित गर्न सकिने पनि उहाँले बताउनुभयो। वैदेशिक रोजगारलाई हुन त अब यसका दुवै पक्षहरू छन्, अब हाम्रो सोसल इस्युजहरू छन् होला, तर एउटा कुरा के सत्य पनि हो कि रेमिटेन्स भएन भने हाम्रो अर्थतन्त्र चल्दै चल्दैन। हामी सम्पूर्ण रूपमा हाम्रो सुधारान्त स्थिति नकारात्मकमा जान सक्छ। त्यसैले गर्दाखेरि अहिले जो वैदेशिक रोजगारमा गइरहेका छन् उनीहरूलाई चाहिँ झन्झटमुक्त बनाउनु पर्ने पनि एकदमै आवश्यक छ। अब एक दिनमै कम शुल्कमा पासपोर्ट दिने एउटा हामीले सल्लाह दिन चाहन्छौँ। अहिले लाइन हेर्दाखेरि 2-3 किलोमिटरको लाइन लागिरहेको छ। जो युवाहरू जसले गर्दाखेरि हाम्रो अर्थतन्त्र चलिरहेको छ उनीहरूलाई पनि सम्मान गरौँ, उनीहरूलाई पनि खोप तयारी अवस्थामा राखी तत्काल प्रमाणपत्र दिने पनि व्यवस्था हामी गरौँ, उनीहरूलाई चाहिँ सहजीकरण गरौँ भन्ने कुरा मैले राख्नु खोजेँ। रेमिटेन्सलाई अब डिम्ड एक्सपोर्टको रूपमा हेरेर निर्यात प्रोत्साहन सरह यसमा चाहिँ केही थप सहुलियत दिन सकिन्छ कि भनेर हामीले सोच्नु जरुरी छ। अघि सेनाका अध्यक्षले पनि भन्नुभयो, बङ्गलादेशको उदाहरण दिनुभयो। हामी पनि यसमा केही गर्न सक्छौँ कि भन्ने एकचोटि लिगल च्यानलमा आइसकेपछि फेरि उनीहरू अर्को च्यानलमा जान कतिमा चाहिँ गाह्रो हुन्छ। भनेपछि लघुकालीन रूपमा पनि केही हाम्रो खास गरेर शोधनान्त स्थिति अलिक गम्भीर हुन सक्ने अवस्था हेरेर हामीले के गर्ने कि भनेर यसमा सोच्न जरुरी छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष गोल्छाले कोरोनाको कारण अझै पनि बन्द रहेका 13% पर्यटन तथा लघु घरेलु तथा साना उद्योगका विषयमा सरकारले गम्भीर रूपमा लिनुपर्ने समेत आग्रह गर्नुभयो। उहाँले कोरोना महामारीपछि मुलुकको अर्थतन्त्र विस्तारै तङ्ग्रिन थालेका भए पनि पछिल्लो समय बजारमा देखिएको तरलताको समस्याले अर्थतन्त्र ओह्रालो लाग्न थालेको बताउनुभयो। अध्यक्ष गोल्छाले कोरोना महामारी बढ्दै गएको अवस्थामा पनि बैंकहरूमा ब्याज तथा प्रिमियम समेत बढ्न थालेकाले नियन्त्रण गर्न पनि सरकारले सुझाव दिनुभयो। खास गरेर पर्यटन र लघु घरेलु तथा साना उद्यमहरूमा अहिले पनि 13% उद्यमहरू सुरु हुन सकेको छैन। यसबारे पनि सरकार गम्भीर रूपमा चाहिँ सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। अब कोभिड-19 पछि पक्कै पनि हाम्रो अर्थतन्त्र तन्किन थालिसकेको थियो, तर तरलताको अभावले फेरि अलि स्लो डाउन भइसकेको छ, ब्याज दर महँगिन थालिसकेको छ र पुँजीगत खर्च हुन त 6 महिनामा 13% मात्रै रहेको छ, तर यो सरकारले कम गरेको होइन। मलाई लाग्छ हामीले एउटा फिगर्सहरू चेक गर्दै थियौँ, हरेक सरकारको औसतन 13-14%, 12-13-14% रहेको छ 6 महिनामा। यो हाम्रो एउटा ठुलो रोगै छ भन्नु पर्यो। मैले भन्ने पनि गरेको छु, जुन तदारुकताको साथ हामीले रासो उठाउँछौँ त्यही तदारुकता त्यही सिरियसनेसले हामीले खर्च पनि गर्ने हो भने हाम्रो मुलुक अहिले अर्कै ठाउँमा पुगिसकेको हुन्थ्यो होला। यता नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले सरकारले कोरोना महामारी रोकथामको लागि उद्योग व्यवसाय चलायमान गर्ने रणनीति बनाउनु पर्ने सुझाव दिनुभयो। उहाँले सरकारले लकडाउन नभएर उच्चतम सुरक्षाका मापदण्ड लागू गरेर अर्थतन्त्र चलायमान बनाउनु पर्ने पनि बताउनुभयो। अध्यक्ष अग्रवालले सरकारकै कारण उद्योगी व्यवसायको मनोबल कमजोर बन्दै गएको भन्दै उद्योगी व्यवसायीसँग गरेको सम्झौता अनुसार काम गर्दा बदनाम गर्न नमिल्ने समेत गुनासो गर्नुभयो। उहाँले सरकार तथा सम्बन्धित निकायमा कर्मचारी परिवर्तन हुँदैमा निजी क्षेत्रसँग भएको सम्झौताको धारणामा
परिवर्तन हुन नहुने समेत बताउनुभयो। जब कुनै पनि निजी क्षेत्र र सरकार बीच कुनै पनि करारहरू भइराखेको हुन्छ त्यसको इम्पोर्टेन्स र महत्त्व जुन छ त्यो आफैमै एउटा इकोनोमीको फाउन्डेसन बनाइराखेको हुन्छ। अब त्यो मान्छे चेन्ज भएमा या हामीहरूको कुनै पनि या सरकार पनि चेन्ज भएमा त्यो करारको मान्यता चेन्ज हुनु हुँदैन हामीहरूको धारणा छ। छलफल कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले 22 महिना कोरोना महामारीको प्रभावमा परेको निजी क्षेत्र कतिपय व्यवसाय पलायन हुने अवस्थामा पुगेको गुनासो गर्दै उद्योग व्यवसाय पलायन हुँदा बैंक तथा वित्तीय संस्था र मुलुकको अर्थतन्त्रमा ठूलो असर पर्ने बताउनुभयो। पछिल्लो समय बजारमा देखिएको तरलताको समस्या राष्ट्र बैंकले मौद्रिक नीतिमा बैंकको सीसीडी रेसियो खारेज गरेर सीडी रेसियो ल्याउनु मुख्य समस्या भएको पनि बताउनुभयो। अहिले राष्ट्र बैंकले आयातमा गरेका कडाई तथा 100% मार्जिनले थप समस्या निम्त्याइएको अग्रवालको भनाइ छ। यो तरलताको समस्या एउटा कारण त्यो पनि हो जुन सीडी रेसियोबाट सीसीडी रेसियोमा सीसीडी रेसियोबाट सीडी रेसियोमा जुन कन्भर्सन गरियो त्यति बेला त्यसले 300 बिलियन तपाईको तत्कालीन तथ्याङ्कहरूबाट विश्लेषण गरिएको थियो। 300 बिलियन कर्जा प्रवाह सङ्कुचनमा ल्यायो। यस प्रकारको जुन कोभिड प्रभावित अर्थतन्त्रमा एक्सपान्सनरी नेचरको मोनेटरी पोलिसी आउनु परेमा एकदम कन्ट्राक्सनरी नेचरको मोनेटरी पोलिसी आयो। अब एउटा कुरा म के भन्छु भने यो आयातलाई जुन कर्टेल गर्ने नीति छ नि यसमा पनि एकपल्ट यो 100% जुन मार्जिन छ यो भनेको लेटर अफ क्रेडिटको एगेन्स्टमा हो। जब 100% पेमेन्ट आज हामीसँग लिँदै हुनुहुन्छ भने त्यो ग्यारेन्टीको त मतलबै भएन नि। के को ग्यारेन्टी? त्यो त एडभान्स पेमेन्ट हो। त्यो पनि राष्ट्र बैंकको इन्टेन्सन हेर्नुहोस् 3-3 महिना सिपमेन्ट हुन लाग्छ भने 3 महिनाको तपाईको बिना ब्याज क्लेम गरिकन त्यो पैसा बैंकमा जम्मा गर्नुपर्ने भन्नुहोस् त। कमसेकम एउटा शुद्ध नियतले आएको भए कमसेकम फिक्स्ड डिपोजिटमा राखेर त तपाईँ यो जम्मा गर्नुहोस् त भन्न सकिन्थ्यो। यस प्रकारको यो कन्ट्राक्सनरी पोलिसिजहरूले गर्दाखेरि निजी क्षेत्र निकै नै तपाईँको हरेसमेन्ट भएको छ। एकदमै अहिले मार्केटमा तपाईँ हेर्नुभयो भने हेर्दै जानुहोस् कति व्यापारीहरू पलायन हुन्छ। 1-2टाको त सायद पत्र पत्रिकामा कुरा पनि आइसक्यो। यसले हाम्रो अर्थतन्त्रलाई धेरै तपाईको यसले नकारात्मक प्रभाव लान्छ। छलफलमा उद्योगी व्यवसायीहरूले सरकारलाई व्यापार घाटा तथा शोधनान्तर स्थितिलाई सन्तुलन बनाउन आयातमा छोटो समयको लागि थप कडाई गर्ने सुझाव दिएका छन्। आन्तरिक उत्पादनमा ब्याजदर आयातको तुलनामा सस्तो हुनुपर्ने, पेट्रोलियम पदार्थको मूल्य भारतको मूल्य बराबर बनाउनु पर्ने सुझाव दिएका छन्। सरकारले तोकिएको समयमा काम नगर्ने 7 निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूलाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले बिहिबार सूचना जारी गर्दै तोकिएको समयमा काम नगर्ने 7 निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूलाई 1 वर्षदेखि 3 वर्षसम्म सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा भाग लिन नसक्ने गरी कालो सूचीमा राखेको हो। कार्यालयले पूर्वाधार विकास कार्यालय कर्णाली प्रदेश सल्यानको सिफारिसमा रञ्जन रायमाझीको नाममा आरोग्य कन्स्ट्रक्सन प्राइभेट लिमिटेडलाई 3 वर्षसम्मका लागि कालो सूचीमा राख्ने निर्णय गरेको छ। यस्तै सडक पूर्वाधार विकास कार्यालय दाङको सिफारिसमा बालन ब्रदर्स कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली, तारकेश्वर नगरपालिकाको सिफारिसमा वरदान कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन प्राली, भौतिक पूर्वाधार विकास मन्त्रालय विराटनगरको सिफारिसमा ग्रिनटेक प्रोजेक्ट प्राली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग बाँकेको सिफारिसमा एसएनसी निर्माण सेवा प्राली र लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देहीको सिफारिसमा शाह निर्माण सेवा लगायतका कम्पनीहरूलाई 1 वर्षका लागि कालो सूचीमा राख्ने निर्णय गरेको छ। कार्यालयले निकालेको सूचनामा यी कम्पनीहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा भाग लिन नपाउने जनाइएको छ। पेट्रोलियम पदार्थ किन्न पैसा अभाव भएसँगै नेपाल आयल निगमले मूल्य समायोजन गरेको छ। आयल निगमले आफ्नो सञ्चित बचत शून्य अवस्थामा पुगेको जनाउँदै अब पेट्रोलियम पदार्थ खरिद गर्न ऋण लिने वा मूल्य स्थिरीकरण कोषको रकम प्रयोग गर्नुपर्ने स्थितिमा पुगेको विज्ञप्ति निकालेको 24 घण्टा बित्न नपाउँदै स्वचालित प्रणाली अनुरूप मूल्य समायोजन गरेको हो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 12 पटक नयाँ मूल्य प्राप्त गरेको र अधिकांश पटक मूल्य बढेर आएको भए पनि निगमले यस अवधिमा जम्मा 3 पटक मूल्य समायोजन गरेको थियो। तर पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा मूल्य बढे पनि
पेट्रोलियम पदार्थको मूल्य समायोजन नगर्दा निगमको घाटा चुलिएर गएको भन्दै निगमले स्वचालित प्रणाली अनुरूप नै मूल्य समायोजन गरेको हो। निगमले बुधबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल र डिजेलको मूल्य प्रति लिटर 3 रुपैयाँ बढाएको छ। नयाँ मूल्य अनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 139 र प्रति लिटर 122 रुपैयाँ कायम भएको छ। यस्तै आन्तरिक हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँले बढाएर 106 रुपैयाँ कायम भएको छ भने अन्तर्राष्ट्रिय हवाई इन्धनमा प्रति किलो लिटर 100 अमेरिकी डलर बढाएर 955 अमेरिकी डलर कायम भएको छ। एलपी ग्यासको मूल्य भने वृद्धि गरिएको छैन। निगमले मूल्य समायोजन पछि पनि 15 दिनमा करिब 1 अर्ब 88 करोड घाटा हुने जनाएको छ। निगमले 15 दिनको अवधिमा पेट्रोलमा करिब 34 करोड 81 लाख, डिजेलमा करिब 57 करोड 43 लाख, मट्टीतेलमा 2 करोड 7 लाख, हवाई इन्धन आन्तरिकतर्फ 2 करोड 61 लाख र हवाई इन्धन बाहिरतर्फ 13 करोड 79 लाख रुपैयाँ घाटा हुने जनाएको छ। यस्तै एलपी ग्यासमा 15 दिनमा करिब 1 अर्ब 14 करोड 86 लाख रुपैयाँ घाटा हुने अनुमान गरेको छ। निगमले यस अवधिमा 19 अर्ब 26 करोड घाटा बेहोरिसकेको तथा आगामी आइतबार तेल खरिद बापत भुक्तानी गर्न अपुग हुने करिब 2 अर्ब रुपैयाँ मूल्य स्थिरीकरण कोषबाट बेहोर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको समेत जनाएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल झण्डै 85 देखि 89 अमेरिकी डलर पुगेको छ। साताको अन्तिम दिन भने शेयर बजारमा 33 अङ्कको हरियाली छाएको छ। साताको पहिलो दिन बाहेक लगातार 3 कारोबार दिन घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार भने 33.03 अङ्कले बढेर 2931.34 अङ्कमा उक्लिएको हो। बुधबार बजार घटेसँगै नेप्से परिसूचक 2898.31 अङ्कमा झरेको थियो। आज अघिल्लो दिनको तुलनामा नेप्से 1.14% बढे पनि कारोबार रकम भने निरन्तर घट्दो क्रममा देखिएको छ। दिनभर कुल 229 कम्पनीको 1 करोड 59 लाख किता शेयर 5 अर्ब 77 करोड 31 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। अघिल्लो दिन 1 करोड 18 लाख किता शेयर 6 अर्ब 2 करोड 13 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। समग्र परिसूचक बढे पनि वाणिज्य बैंक र म्युचुअल फन्ड समूहको परिसूचक भने सामान्य अङ्कले राताम्य भएका छन्। बाँकी सबै समूहको परिसूचकमा हरियाली नै देखिएको छ। विकास बैंक र वित्त समूहको परिसूचक अन्तर्गतका शेयरमा लगानीकर्ताको आकर्षण रहेको छ। यी समूहको परिसूचक बिहिबार 3% बढीले वृद्धि भएका छन्। जलविद्युत, लगानी, जीवन बिमा र निर्जीवन बिमा समूहको परिसूचकमा पनि उत्साह कायमै रहेको छ। आज भर्खरै दोस्रो बजारमा सूचीकृत बुद्धभूमि नेपाल हाइड्रो पावर, मैलुङ खोला जलविद्युत र तेह्रथुम पावर कम्पनीको शेयर मूल्यमा सर्किट लागेको छ। न्यादी हाइड्रो पावर कम्पनीका लगानीकर्ताहरूले पनि झण्डै 9% का दरले कमाएका छन्। कारोबार रकमका आधारमा भने बिहिबार आइएमई जेनरल इन्स्योरेन्स शीर्ष स्थानमा रहेको छ। कम्पनीको 22 करोड अधिकको शेयर किनबेच भएको छ। त्यस्तै अपी पावर 18 करोड 47 लाख रुपैयाँको कारोबार हुँदा शिखर इन्स्योरेन्सको पनि 17 करोड 67 लाख रुपैयाँको शेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन, चाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोभिड-19 को तेस्रो लहरको रोकथामका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाको आरोप। समन्वय गरेन भन्नु गलत भएको प्रशासनको जिकिर। रेमिट्यान्सलाई बैंकिङ च्यानलमा भित्राउन थप ब्याज र अनुदान दिन सरकारलाई निजी क्षेत्रको सुझाव। कोरोना महामारी बढेसँगै बैंकको ब्याज बढ्न थालेको भन्दै चिन्ता व्यक्त। पेट्रोलियम पदार्थ किन्न पैसा अभाव भएसँगै आयल निगमद्वारा मूल्य समायोजन पछि पनि 15 दिनमै करिब 1 अर्ब 88 करोड घाटा हुने अनुमान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।